म बिहान हिँडेको 10:30 मा यहाँ थिएँ। 10:30 मा फिर्केर आउँदा? नरुनु बुवा नरुनु। धेरै माया लाग्छ है आमाको? के अरे खोर्सानी छैन, तरकारी छैन। अनि फर्सीको मुन्टा, खोर्सानी, टमाटर लिएर आउँदाखेरि त्यस्तो। हजुरले कस्तो देख्नु भएको थियो भन्नु त त्यो बेला? ज्यादा मुन्टो पानीमा गाडिएको अनि सबै पानी खुने भएको। मुन्टो चाहिँ पानीमा गाडेको थियो? पानी खुने के गर्नु जाँदाखेरि देखेको? मर्ती लिन जाँदा काजीका गाली पठायो। मर्ती लिन जाँदा बाटैमा? बाटोमा खुलामा त्यस्तो थियो? यो पीडाको बेलामा उहाँले सबै कुरा खुलेर भन्न सक्नु भएको छैन, तर हामी देख्न सक्छौँ उहाँको अनुहारमा उहाँ चाहिँ अविरल रोइराख्नु भएको छ। सायद अब आँखाबाट आँसु पनि सुकिसकेको अवस्था छ। उहाँको 6 दिन भइसकिसक्यो आज रुको र उहाँले अहिलेसम्म केही पनि खाएको छैन, मैले खानेकुरा पनि भनेर भनिराख्नु भएको छ। घर पनि यो एकदमै एकान्तमा विकट ठाउँमा छ होइन। सो एकदमै पीडा रहेछ। अब म चाहिँ के रहेछ भनेर बुझ्नको लागि आएको थिएँ। कस्तो डेन्जर रहेछ। यस्तै बाटोबाट भारी बोकेर लिएर आउनुहुन्छ बुवा? लडिन्छ होला नि यहाँबाट त। ओ माई गड दर्शक पनि यो तल चाहिँ पुरै भिड छ होइन। यहाँ चाहिँ यसो मान्छे हिँड्ने गोरेटो मात्रै रहेछ यो भित्तामा खोपेर बनाएको। कसरी बेच्नुहुन्छ दाउरा? 100-150 त्यस्तो। भारीको? आमामा यहाँदेखि लगेको 100 जम्मा? त्यो पनि लिनु मान्दैन अहिले उसले गर्दाखेरि, यो पन्दाले गर्दा। यहाँ मैले 200 खसेको। यहाँबाट तल लड्नु भयो? तलै पुगेको। अनि म चाहिँ मरिन। यो चाहिँ आउँदा आउँदा यहाँबाट लडेको। ए यहीँबाट खसेर हो? ए पक्नु है। तपाईँको श्रीमती चाहिँ हो त्यहाँबाट खसेको अस्ति? के अरे यो स्योला मारेकै उसैले हो। यहीँबाट ए अलिअलि धस्रेको रहेछ नि। त्यही ऊ लडेर मऱ्यो भने भयो भने। कहाँनिर भेट्नु भएको थियो अरे तपाईँ बजारबाट आउँदा दाउरा बेचेर आउँदाखेरि त्यहाँनिर यहीँनिर लडिरहेको थियो? होइन, छोराले बोकेर ल्याउँदै थियो? बोकेर ल्याउँदा खोलाबाट। कहाँ खोलामा लडेको रहेछ? के बुढिया छैन भने घरमा भात ताक्दैन। मेरो होस छैन नानी, अहिले होस फर्कियोस्, अहिले म बेहोस छु। Good TV. Subscribe to my channel and also press this bell icon so you never miss any new updates. बुवा कति वर्ष पुग्नु भयो अहिले? म 7 साल जस्तो गर्नुहोस् न। 7 सालको हो? ए भनेपछि त 70 पुग्नु भएछ नि। के गर्नुहुन्छ नि हजुर? अब मैले के गर्नु त? ओ माई गड उकालो रहेछ है बाटो त। यहाँदेखि हजुर घर पुग्न कति टाइम लाग्छ हजुर? भत्ता खाँदै हो। के खाँदा खाँदै गयो अरे बुवा? भत्ता खाँदै थियो। ए हजुरको श्रीमती के भएर बितेको? अहिले म ठाउँ देखाउँछु नि। ल म बजार गएको थिएँ, अब गाडी दुखी देख्दै हो। हजुर होइन, दाउरा बोकेर म गएको थिएँ। दाउरा बेच्न? ओके। मधुमला आउँदाखेरि बाटो मात्रै भेटेँ मैले लास आउँदा हजुरले नै भेट्नुभयो? होइन, छोराले बोकेर ल्याउँदै थियो। अमाइ नि त कहिलेको कुरा बुवा? यो आज 6 दिन भयो। 6 दिन भयो? हजुरको नाम चाहिँ के बुवा? म भीमबहादुर लिम्बू। भीमबहादुर लिम्बू? धेरै भयो यतै बस्नु भएको? यहाँ त 39 सालदेखि बसेको नानी
आमा बिरामी हुनुहुन्थ्यो कि के भएर बित्नुभयो त बुवा? बिरामी थिएन म जाँदा। म त अब पाखामा यसै हो होइन। अनि खोर्सानी टमाटर के अरे फर्सीको मुन्टाहरू म बुढियाले भात पकाएँ भन्दा कुद्दै आउँदा अहिले म फेटेको ठाउँमा फर्छु नि। अनि छोराहरूले काँधमा हालेर पकाएर ल्याउँछ आमा चाहिँ। ओ माई गॉड, सधैँ हिँड्नुहुन्छ बुवा यही बाटो? सधैँ। ओ माई गॉड, हाम्रो हिँड्ने बाटै हो। गाह्रो रहेछ है। धेरै टाढा छ बुवा घर? हजुरले सधैँ दाउरै बेचेर बाँच्नु भएको बुवा? पहिला नै गर्थेँ, अहिले त यो बन्दाले गर्दाखेरि होइन। अब 5 किलो चामल टिपेको हामीले सधैँभरि पुग्दैन। अनि त्यो हुँदाखेरि म बजारै खाउँछु। 5 केजी चामल मात्रै दिए हजुरलाई? त्योभन्दा पछाडि दिएनन्? अनि पुग्यो त त्यतिले? केको नपुगेर त हिँड्नु पर्यो। नपुगेर दाउरा बेच्न हिँड्नु भएको थियो? नि त पहिल्यैदेखि यतै बस्नु भएको बुवा? 39 सालदेखि। अनि पहिल्यैदेखि दाउरै बेच्नुहुन्थ्यो? दाउरै बेच्थेँ। कसरी बेच्नुहुन्छ दाउरा? 100-150 त्यस्तो। भारीको? आम्मामा यहाँदेखि लगेको 100 जम्मा? त्यो पनि लिनु मान्दैन अहिले, उसले गर्दाखेरि यो बन्दाले गर्दा। लेखेको पुग्नु पर्दो रहेछ। अनि खेतीबारीहरू छैन? हजुर, खेतीबारीहरू छैन? छैन नि, बजार बनाउँदाखेरि यहाँ छोराले बोकेर ल्याउँदा थियो। अनि यहाँ सुतायो एकछिन, ए अनि घर बोलाइयो। मिसले मान्छे छैन भन्ने बतलायो। कसले? मिसले? को मिसले? कहाँनिर भेट्नु भएको थियो अरे तपाईँ बजारबाट आउँदा, दाउरा बेचेर आउँदाखेरि त्यहाँनिर? यहीँनिर लडिरहेको थियो? होइन, छोराले बोकेर ल्याउँदै थियो? बोकेर ल्याउँदा खोलाबाट। कहाँ खोलामा लडेको रहेछ? के भएको? खोलामै लडेछ। लडेर? लडेर मरेको कि रोग केही थियो कि? थिएन। रोग थिएन? लडेरै मरेको? नि त। अनि कसले देखेछ त अनि बुवा? हो बाबु, तिमीले देखेको हो? हजुरको नाम के हो? अर्जुन हो। अनि कति वर्षको हुनुभयो? 9। हजुरले कस्तो देख्नु भएको थियो भन्नु त त्यो बेला? ज्यादा मुन्टो पानीमा गाडिएको, अनि सबै पानी खुने भएको। मुन्टु चाहिँ पानीमा गाडेको थियो? पानी खुने के गर्नु जाँदाखेरि देखेको? मर्ती लिन जाँदा काजी काकाले पठायो। मर्ती लिन जाँदा बाटैमा? बाटोमा खोलामा त्यस्तो थियो? नि त। अनि आएर कसलाई भनेको? काजी काकाहरूलाई नै। काजी काकाहरूलाई भनेको? अनि भनेपछि गएर ल्याएको? काजी काका भने चाहिँ को? यही तल्लो घर चाहिँ कता बुवाको? तल? ल जाउँ न त बुवाको घर है। बाटो त
कस्तो डेन्जर रहेछ नि त बुवा यस्तै बाटोबाट लिएर आउनुहुन्छ भारी बोकेर ओ माई गॉड कस्तो डेन्जर रहेछ यस्तै बाटोबाट भारी बोकेर लिएर आउनुहुन्छ बुवा लडिन्छ होला नि यहाँबाट त ओ माई गॉड ओ माई गॉड दर्शक पनि यो तल चाहिँ पुरै भिड छ हैन यहाँ चाहिँ यसो मान्छे हिँड्ने गोरेटो मात्रै रहेछ यो भित्तामा खोपेर बनाएको यहाँबाट तल लड्नु भयो अमै अनि ए यहीँबाट खसेर हो ए पक्नु है तपाईँको श्रीमती चाहिँ हो त्यहाँबाट खसेको अस्ति ए अलिअलि धस्रेको रहेछ नि कसरी मर्नु ए नि त यहाँबाट खसेर तल तल लडिराख्यो यहीँ भेटाको लडेको त्यो पानी परेछ ए ढुङ्गाले लाग्यो होला अनि त्यही भएर होला नि अनि यहाँबाट चाहिँ हजुर 2-3 पल्ट झर्नु भयो झरेको म त अनि केही भएन ओ माई गॉड हत्तेरीका यो बाटो डेन्जर रहेछ नि त यो कसले बनाएको बुवा यस्तो बाटो चाहिँ यो सानो हजुरहरूले नै बनाउनु भयो कि हजुरले नै बनाएको अनि बर्खामा यहाँ खोला आउँदा कसरी वारिपारी गर्नुहुन्छ त अमै त्यहीँबाट झरेको त रहेछ त नि यहाँबाट झरेको रहेछ क्या यहीँनिर यहीँ मरेको भेट्टाको अमै अब बुढाबुढी मान्छे यहाँ ढुङ्गामा लाग्यो होला यहाँबाट यो मार्दै मार्दै झरेको रहेछ नि त नि अब कोही आइपुगेन राम हत्तेरीका यही बुवा तपाईँको घर चाहिँ यहाँ कहिलेदेखि बस्नु भएको हजुर 39 सालदेखि अनि यहाँदेखि भारी बोकेर तल मधुवाला पुर्याउनुहुन्छ कति घन्टा लाग्छ हजुरलाई 3 घन्टामा पुर्याउनुहुन्छ यही हो तपाईँको घर चाहिँ बस्नुभयो अब अहिले चाहिँ यहाँनिर एक्लै हुनुभयो तपाईँ है आमा बितेपछि केही रोग त थिएन नि आमालाई बोल्नु न बुवा रोग थिएन अनि आमा चाहिँ कति वर्ष पुग्नु भएको थियो 3 सालको हो 3 सालको हजुर चाहिँ 7 सालको हजुरभन्दा जेठो हुनुहुन्थ्यो आमा अनि आमाले पनि दाउरे बेच्नुहुन्थ्यो ए आमै त सक्नुहुन्न थियो हजुरले चाहिँ दाउरा बेचेर पाल्नु भएको थियो अनि हजुर त्यो दिनमा चाहिँ कति बेला जानु भएको थियो बजार म बिहान हिँडेको 10:30 मा यहाँ भेटेँ 10:30 मा फिर्केर आउँदा नरुनु बुवा नरुनु धेरै माया लाग्छ है आमाको कति वर्ष भएको थियो बुवा बिहे गरेको मलाई 38 सालमा 38 सालमा बिहे गरेको एकैचोटि खोलामा त्यो अवस्थामा देख्दाखेरि तपाईँलाई त एकदम धेरै गाह्रो भयो होला होइन बुवा मैले त वहाँ बाटोमा छोराले निकाल्दा गर्दा भेटेको आमाले केही भन्नुभएको थियो मलाई अलिकति गाह्रो छ साह्रो छ अथवा केही भन्नुभएको थियो बुवा केही भन्नुभएको थिएन है म बिहान भारी बोकेर हिँडी गएँ ऊ घरमा थिए अनि के अरे खोर्सानी छैन तरकारी छैन अनि फर्सीको मुन्टा खोर्सानी टमाटर लिएर आउँदाखेरि त्यस्तो
घरमा खानेकुरा केही नभएपछि दाउरा बेच्न जानुभएको थियो आउँदाखेरि जसको लागि ल्याइदिनु भयो उनी बितिराखेको बेच्नुभयो आमाले चाहिँ घरमा खानेकुराहरू चाहिँ बनाउनुहुन्थ्यो खानाहरू चाहिँ खाना बनाउँथ्यो पानी सानी गर्थ्यो अब गयो आज कति दिन भयो अरे बुवा आज 6 दिन 6 दिन भयो जुठो पारेर सक्नुभयो पारेको छ तल एउटा कोरा बस नेवार हजुरहरूले चाहिँ सिध्याउनु भयो हैन लिमुले त सक्यो मेरो होस छैन नानी अहिले होस फर्कियो अहिले म बेहोस छु रुएर बिताइराख्नु भएको छ सपनामा नि देख्नुहुन्छ बुवा देख्नु भएको थियो विपद भएर म बसिरहेको छु त्यसो भन्दै हुनुहुन्थ्यो यत्रो वर्ष स्ट्रगल गर्दा यत्रो वर्ष दुःख गर्दा यत्रो वर्ष भारी बोक्दाखेरि पनि आफ्नो लागि केही जमाउनु सकिएन है बुवा त्यो दाउरा बेचेर खानै मात्रै ठिक हुन्थ्यो नि अनि अहिले अब यस्तो बुढो हुनुहुन्छ हजुर यसरी हिँड्दा त लौरी टेकेर हिँड्नुपर्छ अनि सक्नुहुन्छ बुवा अब सक्नु पर्यो छानको लन्ठबाट त नानी अब झन् तना भयो है तना किन बुवा भन्नु त अब किन त अब बुढिया छैन भने घरमा भात पाक्छ अनि अब चाहिँ तपाईँलाई भात पकाउने मान्छे पनि छैन के सोचिराख्नु भएको छ बुवा अब तपाईँलाई अब काम गर्न पनि सकिराख्नु भएको छैन भत्ताहरू पाइराख्नु भएको छ दिएको छैन 70 मात्रै पुग्दैन त ए 70 पुग्नुभयो अब यो सचिवले भनेको छ कि यो साउदेखि मात्रै फोर्ने अनि अब अहिले चाहिँ तपाईँलाई खानको लागि चामल दाल तरकारीहरू छ कि छैन त बुवा खै हेर्ने यही गाउँले ल्याइदिने सघाउनेहरू ल्याएको चामल भात खानु मन लाग्छ लाग्दैन 6 दिनदेखि तपाईँले खानै भएको छैन आमा हुँदा त पकाएर दिनुहुन्थ्यो होला होइन अब जीवनमा यत्रो उमेर हुँदाखेरिसम्म कति धेरै दुःखहरू गर्नु पर्यो होला नि है के गर्नु भएको थियो सम्झना छ हजुरलाई अब के गरे यस्तै भन्ने बुद्धो त्यही त छ सबैभन्दा दुःखको दिन हुन्छ नि यो बेला यस्तो पनि गरेको थिएँ मैले भन्ने खालको त्यस्तो केही सम्झना छ हजुरलाई मलाई हेर्ने होस छैन आज 6 दिन भयो होस आएको दिन चाहिँ के हो अहिले चाहिँ के सोच आउँछ हजुरलाई अहिले के र ऊ मरेको मनी मोक्छ धेरै माया गर्नु हुँदो रहेछ है आमालाई म पनि मरौँ जस्तो लाग्छ त्यही ऊ लडेर मऱ्यो भने भयो भने त्यस्तो नभन्नु भयो त्यस्तो भन्नु हुँदैन बल्ल बल्ल पाएको जीवन छ यसरी अब यस्तो वृद्ध हुँदै बेलासम्म दुःख गरिराख्नु भएको छ होला तपाईँलाई दुःख होला पीडा होला कति धेरै होइन आमाको यादहरू आउला अब अभाव पनि छ खानेकुराहरू केही छैन होइन भारी नबोकिकन पुग्दैन त्यो आफ्नो ठाउँमा छ तर आफूलाई सम्हाल्नुपर्छ बुवा अब के गर्नु यस्तै हो अब यो रीति नै होइन मान्छे जन्मेपछि एकपल्ट मरेर जानै पर्ने तर हजुरलाई चाहिँ एक्लै बनाएर गयो जस्तो लाग्यो नि हो नानी आमाले त्योभन्दा अगाडि केही तपाईँसँग चाहिँ भन्नु भएको थियो
म भन्नु त त्यही बाटोमा त भेटेको बाटोमा मात्रै भेटेको हुन्छ नि अघिल्लो दिनहरूमा कहाँ जानु भएको रहेछ आमा त्यस्तो केही थाहा भएन नि कहाँ जाँदा त्यस्तो भयो भनेर आउँदाखेरि चाहिँ गौरी फर्केर आउँदाखेरि अनि यो आँपमा मान्छे आयो अरे भनेर कुदेर आकियो अरे ए अनि बुवा यस्तो ठाउँमा बस्नुभन्दा बरु कहीँ गएर यस्तो राख्ने ठाउँ कोही केही त्यस्तो संस्थाहरू भयो भने गएर बस्नुहुन्छ बुवा अब बस्नु पर्छ होला अब पनि दिन दशा भने जानिँदैन बाटो हिँड्नलाई पनि अप्ठ्यारो रहेछ पहिला पनि त्यो बाटोमा आमा लड्नु भएको थियो लडेको थिएन लडेको थिएन त्योभन्दा अगाडि म चाहिँ 2 खेल लडेको 2 खेप लड्नु भएको थियो हजुरलाई चाहिँ केही पनि भएन मलाई त केही थाहा छैन म बेहोस छु भन्दैछु त बेहोस हुनुहुन्छ यहाँबाट तरकारीहरू किन्न चामलहरू किन्न मधुमलाई पुग्नुपर्छ बुवा पर चोकमा किनेर ल्याउन पनि त सक्नुहुन्न होला नि त है बुवा त्यहाँबाट सामानहरू ल्याउनलाई पनि त कति गाह्रो रहेछ बाटो यही बाटोले आउँछ त्यो अघि आएकै बाटो होइन आउँदैछ को आउँदैछ अप्ठ्यारो रहेछ बाटो ल्याउन पनि गाह्रो हुन्छ होला है हुन्छ बुवा भोलि म तपाईँको लागि केही खानेकुराहरू होइन केही ल्याइदिन्छु ल तपाईँलाई के चाहिएको छ भन्नु त अब त्यस्तै नुन तेलहरू चामलहरू दालहरू केही छैन नि छैन हुन्छ अहिले के रहेछ भनेर हामी बुझ्न मात्रै आएको थियौँ होइन हजुरको एकदमै बिचोक देखेँ मैले म तपाईँलाई भोलि आउँदाखेरि चाहिँ केही ल्याइदिन्छु ल दाल नुन तेलहरू सिद्धेको छ अरू चामल पनि छैन अब यो उमेर भइसकिसक्यो अब त दाउरा नबोक्नु परे पनि हुन्थ्यो जस्तो लाग्छ होला नि है बुवा लाग्छ त बोकेर मधुमललाई पुर्याउनु त गाह्रो हुन्छ होला नि यहाँदेखि जङ्गलबाट ल्याउनु पनि त टाइम लाग्छ होला कहाँ जानुहुन्छ दाउरा काट्न चाहिँ माथि जङ्गलमा कति लाग्छ जङ्गलबाट दाउरा खोजेर ल्याउनु हजुरलाई एक दिन ल्यायो एक दिनमा पुर्यायो ए त्यति गरेको जम्मा 100-150 आउँछ तसै पनि यो अहिले बुवा बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न उहाँलाई पीडा उत्तिने छ उहाँ रुइराख्नु भएको छ आँखाबाट आँसु बरेर झारिराख्नु भएको छ स्पेसल्ली त्यो बाटोमा आउँदाखेरि पनि त्यो ठाउँलाई देख्दाखेरि नै बुवा भक्कानी राख्नु भएको थियो र अहिले पनि एकदमै धेरै पीडामा उहाँ चाहिँ रुइराख्नु भएको छ हामी धेरै कुरा गर्न पनि उहाँसँग सकिराखेको छैन उहाँले भित्री पीडा खोलेर पनि बताउन सकिराख्नु भएको छैन पक्कै पनि आफ्नो श्रीमती जसले चाहिँ तातो न्यानो उहाँलाई बनाएर दिनुहुन्थ्यो होइन सहारा भनेकै उहाँको एकजना श्रीमती हुनुहुन्थ्यो उहाँ नै बितिसकिसकेपछि भनेको उहाँ अहिले एकदमै हुन्छ नि एकदम टेन्सनमा हुनुहुन्छ होइन सो यो पीडाको बेलामा उहाँले सबै कुरा खोलेर भन्न सक्नु भएको छैन तर हामी देख्न सक्छौँ उहाँको अनुहारमा उहाँ चाहिँ अविरल रुइराख्नु भएको छ सायद अब आँखाबाट आँसु पनि सुकिसकेको अवस्था छ उहाँको 6 दिन भइसकिसक्यो आज रुको र उहाँले अहिलेसम्म केही पनि खाएको छैन मैले खानेकुरा पनि भनेर भनिराख्नु भएको छ घर पनि यो एकदमै एकान्तमा विकट ठाउँमा छ होइन सो एकदमै पीडा रहेछ अब म चाहिँ के रहेछ भनेर बुझ्नको लागि आएको थिएँ अब यो टाढो छ उहाँहरूको सपिङ गर्ने ठाउँ पनि बुवाले किनेर ल्याउने अवस्था पनि छैन त्यो भएको भएर भोलि म आफै आएर बुवाको लागि केही खानेकुराहरू उहाँलाई आवश्यक पर्ने दाल चामल तेलहरू छैन भनेर भन्नुभएको छ म आफै लिएर आइदिन्छु अहिलेको लागि चाहिँ म बुवासँग अब धेरै कुरा खोतल्दिनँ किनभने बुवा अहिले एकदमै पीडामा हुनुहुन्छ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु तपाईँलाई कस्तो लाग्छ यो भिडियो धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला सबैजनासम्म पुर्याउनको लागि यस्तो अवस्थामा पनि हेर्नुहोस् त कपाल सेतै फुलिसकिसकेको छ बुवाको हिँड्दाखेरि लौरी टेकेर हिँड्नुपर्ने अवस्था छ यो अवस्थामा पनि दाउरा बेचेर उहाँले आफ्नो श्रीमतीलाई पालिराख्नु भएको थियो भनेपछि कति धेरै केयरिङ कति धेरै माया त्यो हुँदा हुँदै पनि आज साथमा उहाँको आफ्नो श्रीमती नहुँदाखेरिको पीडा सायद हामीले महसुस पनि गर्न सक्दैनौँ सो यो पीडाको अवस्थामा चाहिँ बुवालाई तपाईँहरू पनि हातेमालो गर्न चाहनुहुन्छ साथ दिन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ तपाईँले सम्पर्क नम्बर हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ बुवा अहिले म जान्छु म भोलि हजुरको लागि केही खानेकुराहरू ल्याइदिन्छु है त नरुइकन बस्नुहोस् ल है अरू केही छ बुवा ल्याउनु पर्ने भन्नु त केही छैन हुन्छ म भोलि आउँदाखेरि हजुरलाई खानेकुराहरू अनि त्यस पछाडि लुगाहरू पनि छैन होला छैन
यो चाहिँ बुवाको किचन बुवा हो त अनि सुत्ने ठाउँ चाहिँ कहाँ हजुरहरूको ए आमा चाहिँ यहाँ सुत्नुहुन्थ्यो खोइ देखाउनु त यो खाटमा सुत्नुहुन्थ्यो आमा चाहिँ ओड्ने ओछ्याउने चाहिँ यही हो दर्शक पनि यो यस्तो बिजोक अवस्थामा छ यहाँभित्र जम्मा बुवाहरूको भनेको सम्पत्ति भनेको 2टा गाग्री रहेछ अनि त्यस पछाडि अरू केही छैन यहाँ भाँडा यो थालहरू 2-3वटा रहेछ त्यस पछाडि एउटा भाँडा र एउटा कराई तपाईँले देख्न सक्नुहुन्छ यस्तो बिजोक अवस्थामा उहाँहरू बसिराख्नु भएको रहेछ अहिले बुवा फेरि टोटल्ली एक्लै हुनुभएको छ अहिले चाहिँ